कालापानी विवादको चुरो थाहा पाउन हामी सुगौली सन्धिसम्मै पुग्नु पर्छ। सुगौली सन्धि अनुसार नेपाल र भारतको सिमाना हो काली नदी, जसलाई हामी महाकाली भन्छौँ। त्यसअनुसार महाकाली नदीको मुहान लिम्पियाधुरा हो र नेपालको सिमाना पनि लिम्पियाधुरासम्मै हो। तर नेपालको नक्सामा कहिल्यै पनि लिम्पियाधुरासम्मको भूभाग समेटिएन। यसको कारण हो महाकाली नदीको मुहान कुन हो भन्ने विवाद। यो हरियो रेखा नै खास महाकाली नदी हो, तर भारतले भने यो रातो रेखा अर्थात् लिपु खोलालाई महाकाली नदी भनेर व्याख्या गर्दै आएको छ, जसका कारण भारतले छापिदिएका नेपाली नक्सामा यही लिपु खोलालाई सीमा मानेर नेपालको नक्सा बनाइयो। 2072 सालमा गठन भएको सूर्यनाथ उपाध्याय नेतृत्वको विज्ञ टोलीले दिएको प्रतिवेदन अनुसार सन् 1860सम्मका नक्सा अनुसार पनि लिम्पियाधुरा नै काली नदीको मुहान हो। तर सन् 1860 पछि भारतीयले लिम्पियाधुराबाट बगेको काली नदीको नाम कुटियाङ्दी राखिदिए र त्योभन्दा पूर्व अर्थात् नेपालको भूमि लिपुलेखबाट बग्ने खोलालाई काली भनिदिए। यो रातो रेखा लिपुलेखबाट निस्केको खोला हो, जसलाई भारतले काली भनेर लिम्पियाधुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर भूमि कब्जा गरेको छ। अहिले भारतको कब्जामा रहेका कुटी, नाभि र गुन्जी गाउँ नेपाली बस्ती हुन्, जहाँ 2018 सालमा तत्कालीन जोनल अफिसर भैरव रिसालले जनगणना समेत गराउनु भएको थियो। तर अहिले महाकालीको मुहान लिम्पियाधुरा होइन, लिपु लेक हो र त्यही लेकबाट निस्केको खोला सीमा नदी हो भन्ने भारतको कुतर्क छ। कालापानी विवाद। भारतकै दावी अनुसार काली खोलालाई सीमा मान्दा पनि विवादरहित र स्पष्ट रूपमा नेपाली भूभाग हो कालापानी। तर यही कालापानीमा समेत अतिक्रमण गरेर भारत लिम्पु भन्ज्याङसम्म आएको छ। तत्कालीन राजा महेन्द्रका पालामा सन् 1962 भारत र चीन युद्धका क्रममा कालापानीमा भारतीय सेना राख्न अनुमति दिएको थियो। तर युद्ध सकिएपछि भारतीय फौजले कालापानी छाडेन। उसले कालापानीमा मात्र होइन, 2018 सालमा भैरव रिसालले जनगणना गरेका नाभि गुन्जीमा पनि कब्जा जमायो। यी क्षेत्रमा भारतीय सेना, सीमा सुरक्षा बल र इन्डो टिबेटियन बोर्डर पुलिस फोर्सका छुट्टा छुट्टै र सगोलका क्याम्प छन्। पछिल्लो अति नेपाली भूभागमा बाटो। पहिलो चरणमा लिम्पियाधुरासम्मको जमिन र दोस्रो चरणमा कालापानी अतिक्रमण गरेको भारतले तेस्रो चरणमा आएर नेपाली भूभागमा नेपालको सहमति बिनै बाटो बनाएको छ। पिथौरागढबाट मानसरोवरसम्म पुग्ने यो बाटोको धेरै ठाउँमा नेपाली भूमि पर्छ भने कालापानीमा नेपाली भूभागभित्रै बाटो निर्माण गरिएको छ। सीमा क्षेत्रमा कुनै पनि निर्माण कार्य गर्दा अर्को देशको सहमति लिनुपर्ने प्रावधान लत्याउँदै भारतले बाटो बनायो। नेपाली पक्षले कूटनीतिक नोट पठाएर ध्यानाकर्षण गर्दा पनि उसले मानेन र नेपाली भूभागभित्रै डोजर चलाएर उसले दादागिरी देखायो। यो बाटो खोल्ने र व्यापार गर्ने भनी सन् 2015 चीन र भारतबीच सम्झौता भएको थियो। त्रिदेशीय सीमाका विषयमा नेपालसँग सहमति लिनुपर्ने भए पनि चीन र भारत दुवैले जानकारीसम्म दिएनन्। त्यतिबेला नेपालले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठायो, दुवैले जवाफ दिएनन्। अहिले यो सडकको भारतले उद्घाटन गरेपछि फेरि एकपटक कालापानी विवाद चर्किएको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।